त्यति पातली त छैन हल्का बोसो लाग्या कम्मर भैनी बाँच्न म परेपछि तिम्रो It's 11:27. अब हामी खाना प्रयास गर्दैछ हामी सर यहाँ बसिरहेछ चिल गर्दैछ अनि यहाँ रन्जित ब्रोले एज अलवेज खाना पकाउँदैछ दिस इज आवर लन्च के भनेको पाकेजी देखाउनु पर्ने हो मैले त केही भएछ के हो यो चार्जर एलियन जस्तो के अब कति बज्यो अहिले 1 बज्यो सो कति लाग्छ 1 बज्यो 4 4:30 2:30 मा 15 मिनेट ब्रेक 2:45 5 बजे पुगिन्छ 5-6 बजे पुगिन्छ रहेछ सो रेडी हुँदैछ हामी आइसक्रिम निकाल्यो पग्लिन्छ फेरि ब्रेक लिएन भने 5 ब्रेक लियो भने 6 अहिले खाने हो केटाहरूले फोन चार्ज गर्दा हुन्छ अहिले म त पढ्नु चार्ज गर्दै चलाउँदा हुन्छ त्यतिकै कस्तो हुन्छ चार्जर फेरि चार्जर केटा सिटी केटा सेटा हाल्नु चाहिँ केटा सेटी क्यामेराले देख्ने ठाउँ है तिमी मात्र होइन यो संसार सुन विकास पनि नाच्नु पर्यो है गाडीसँग तिमी मात्र होइन यो संसार सुन तिमी मात्र होइन यो संसार अहिले चाहिँ हामी we are halfway कुन ठाउँ हो I don't know I don't even know the name of place तर आफ्नो फेस देखायो न यसरी फेस चाहिँ तिम्रो मात्रै देखाउँ जस हामी बिसाउन आएको अनि पिसाउन आएको पिसाउन हजुर मैले फोन त्यहीँ छोडेको मेरो फोन दिएछ चाहिन्छ फोन अनि फेरि कसले I think I can live without chocolate. मैले के सिकेँ भने अस्ति भ्लग गर्दाखेरि के मैले आफूले भने यसरी क्यामेरा चाहिँ यसरी समात्नु पर्दा चाहिँ स्पेसली मैले निधार टापट हुँदै चाहिँ यसो हिजोको केटाले निधार बनाइदियो किनभने हेरिरहेको थियो नि त यसरी बसेर मेरो निधार ठुलो देखाएको थियो यसो हेरेर चाहिँ यस्तो तलबाट त्यो केटीहरू हेरेर के ब्लस भइरहेको थियो उनीहरूलाई रमाइरहेको थियो नि मेरो चाहिँ नाक निधार चाहिँ ठुलो भएको छ भन्नु थाहा थियो कि टाइम ल्याप्स
We're here. हामी कता आयो नि वेल्समा आयो कति बजी हिँडेको रे हामी सेट हामी कति बजी 12 बजे होइन साढे 1 बजी हिँड्यो होला फुल्ली सो 6 बजे भनेपछि 5 घण्टा लाग्यो almost 5 hours I think 4:30 जति लाग्छ इन्क्लुडिङ ब्रेक ठिक छ हामी आइपुग्यौँ अफ कोर्स सकिन होला सबै विकास सर कस्तो महसुस भइरहेको छ त उज्यालो छ यो सर्ट चीजहरु पनि रहेछ त्यहाँ फोटो छ हाम्रो ट्राभलर 3 दिनको बसाइ चाहिँ अब यतै हुनेछ आमामा सकिन सर as usual sunglasses राम्रो छ ठाउँ एक्चुअली है हुन्छ क्या राम्रो ठाउँमा परेछ यहाँनिर सिनेमा छ बफेटहरू पनि रहेछ सर म चाहिँ आवाज एक्सपेक्टिङ हाईवेमा यतिको सिङ्गल ब्रेकफास्टको टेन्सन छैन कि भोलि छैन क्वाइट नाइस आउट देयर म यसो ट्रान्जिसन गर्छु ल अब आइपुग्यो अब रन्जित सरलाई ठुलो बेड चाहिने कि विकासबाट चाहिने हो म त मान्छे सिङ्गल हो अरे क्या फर रेस्ट अफ द लाइफ अरे क्या चोक कट रेड ह्यान्डेड अरे क्या हल्का रमाइलो अहिले चाहिँ हामी यो मेर्थर ठाउँको त्यो ठाउँको वरिपरि हामी चाहिँ अब यस्तो हेर्दै हिँड्दैछौँ हेरौँ अब स्पेसली खानुपर्ने छ यहाँ क्या भोक लागिरहेको छ रन्जितको जिन्समा पल परेछ सिलाइदिन्छु म यति मात्रै च्यातेको थिएँ आन्टी तर अनि आफै च्यातेको यहाँ पनि च्यातेछ मेरो फेममा त के खाने हो सो यो मान्छे सुतिरहेको छ क्या अब क्यामराले उठाउँछ क्या अब क्यामराले उठाउँछ उठ्यो उठ्यो नाच्नुपर्छ के Sun